नमस्कार, म प्रज्वल नेपाली र स्वागत छ यहाँलाई लिभिङ विथ आईसीटी को सेगमेन्ट आईसीटी टिप्समा। हाम्रो यो सेगमेन्ट हजुरहरूले लिभिङ विथ आईसीटी को अफिसियल युट्युब च्यानल, इन्स्टाग्राम अनि फेसबुक मार्फत हेर्न सक्नुहुन्छ। हाम्रो यस सेगमेन्टमा हजुरहरूले विभिन्न किसिमका आईसीटी रिलेटेड टिप्स, ट्रिक्स अनि टेक्निक्सहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ। र आजको यस सेगमेन्टमा म कुरा गर्नेछु मोबाइल फोनको ब्याट्री लामो समयसम्म टिकाउन सक्ने टिप्सहरूको बारेमा। आजभोलि चाहिँ मोबाइल फोन्स र यिनका उपकरणहरू धेरै भन्दा धेरै उपयोगी र चलाउनलाई चाहिँ एकदमै धेरै रमाइलो हुन्छन् है। त्यसमाथि चाहिँ अहिले चाहिँ मोबाइल फोन कम्पनीहरूले धेरै भन्दा धेरै अपडेट्सहरू मोबाइल फोनहरुमा गरेका छन् र यी कुराहरू चाहिँ हामीले चलाउँदाखेरि महसुस गर्न सक्छौं। र प्रायः जसो चाहिँ मोबाइल फोन्सहरू केको लागि युज हुन्छ भन्दाखेरि चाहिँ सोशल मिडियाजहरू चलाउनका लागि है, टिकटक भिडियोजहरू बनाउनका लागि, फोटो खिच्नका लागि र धेरै जसो गेम्सहरू खेल्नका लागि पनि प्रयोग भएको देखिन्छ। त्यसैले त्यही अनुसार चाहिँ मोबाइल फोन कम्पनीहरूले मोबाइल फोन्समा चाहिँ अपडेट गरेका छन्। जसरी हरेक कुराको सकारात्मक पक्ष र नकारात्मक पक्षहरू हुन्छन्, त्यसैगरी मोबाइल फोनको पनि एउटा नकारात्मक पक्ष छ कि मोबाइल फोन्सहरू चाहिँ ब्याट्री लाइफमा निर्भर हुने गर्दछन्। र मोबाइल फोनको चाहिँ ब्याट्रीको स्टेटस जनाउने कारणहरू दुईटा छन्। त्यो चाहिँ हो अहिले वर्तमान अवस्थामा हामीले आफ्नो मोबाइल फोनलाई कसरी र कुन कार्यको लागि प्रयोग गर्दैछौँ र विगतको दिनमा चाहिँ हामीले कसरी प्रयोग गरेका थियौँ भन्ने कुराले चाहिँ मोबाइल फोनको ब्याट्री स्टेटस जनाउँछ। सो इन दिस सेगमेन्ट आई एम गोइङ टु टक अबाउट द टिप्स द्याट सेज हाउ टु सेभ मोबाइल ब्याट्री लाइफ एन्ड द टिप्स आर। पहिलो, फोन जतिखेर पनि चार्जमा नराख्नुहोस्। हामी धेरै जसोको चाहिँ कमन ह्याबिट नै छ है कि हामी जतिखेर मनलाई त्यतिखेर फोन चार्जमा राखिदिन्छौँ र त्यसमाथि पनि हामी चाहिँ रातिको समयमा फोनलाई चाहिँ होल नाइट नै चार्जमा छोडिदिन्छौँ, जसले गर्दाखेरि चाहिँ मोबाइल फोनको चाहिँ ब्याट्री लाइफलाई धेरै भन्दा धेरै असर पारिरहेको हुन्छ। र फर्चुनेटली आजभोलि चाहिँ धेरै भन्दा धेरै मोबाइल फोन कम्पनीहरूले चाहिँ नाइट मोड चार्ज लिएर आएका छन् हैन। र कति मान्छेलाई यो थाहा नहुन पनि सक्छ, यो चाहिँ एउटा राम्रो फिचर हो मोबाइल फोन कम्पनीहरूले लिएर आएका है। त्यसैले म यो सजेस्ट गर्छु कि सकेसम्म चाहिँ फोनलाई राति चार्जमा नराख्नुहोस्। यदि तपाईले आफ्नो फोन रातको समयमा चार्ज गर्नुभयो भने एकपटक त्यसको 100% शुल्कमा पुगेपछि ब्याट्री वास्तवमै घट्न थाल्नेछ र तपाईले छोटो अवधिमा कुनै फरक देख्नु हुने छैन। तर वर्ष वा केही महिनापछि चाहिँ यसको आयु काफी छोटो हुँदै जान्छ। दोस्रो, फोनको स्क्रिनको चमक चाहिँ कम गर्नुहोस् चलाउँदाखेरि। स्मार्टफोनको स्क्रिन त्यस्तो कम्पोनेन्ट हो जसले प्राय सबैभन्दा धेरै ब्याट्री प्रयोग गर्दछ। स्क्रिनको चमकलाई बदल्नाले ऊर्जा बचत गर्दछ। अटो ब्राइटनेस प्रयोग गर्दा सम्भवतः धेरै व्यक्तिहरूको ब्याट्री चाहिँ बचत हुन सक्दछ भने स्वचालित तौरले स्क्रिनको चमक कम गर्दा कम प्रकाश हुन्छ। यद्यपि यसले प्रकाश सेन्सरको लागि बढी काम समावेश गर्दछ। यस क्षेत्रको अधिक ब्याट्रीलाई साँच्चीकै बचत गर्ने कुरा भनेको यसलाई म्यानुअल र निष्पक्ष ध्यानपूर्वक प्रबन्ध गर्नु हो। त्यो हो यसलाई परिचालित प्रकाश स्तरहरूमा परिवर्तन हुने प्रत्येक पटक म्यानुअल रूपमा सबैभन्दा कम देखिने स्तरमा सेट गर्नुहोस्। दुवै एन्ड्रोइड र आइओएसले तपाईलाई समग्र स्क्रिन ब्राइटनेस डाउन गर्न विकल्पहरू दिन्छ यदि तपाईँ स्वतः चमक पनि प्रयोग गरिरहनु भएको छ भने। ब्लुटुथ र वाइफाई चाहिँ काम नभएको बेलामा बन्द गर्नुहोस्। प्रायः जस्तो चाहिँ हामीले मोबाइल फोन प्रयोग नगर्दाखेरि पनि हामीले वाइफाईलाई चाहिँ अन गरिरहेका हुन्छौँ है, र इभन ब्लुटुथ पनि हामीले त्यतिकै अन छोडिदिरहेका हुन्छौँ। यदि तपाईँ ब्लुटुथ उपकरण जस्ता स्मार्ट वाच वा ब्लुटुथ हेडफोनको सेट जडान गर्दै हुन्न भने आफ्नो फोनको ब्लुटुथ जडान चाहिँ बन्द गर्नुहोस्। यसले धेरै फरक पार्छ तपाईको ब्याट्री कति समयसम्म टिक्छ भनेर। त्यसरी नै जबसम्म तपाईलाई वाइफाई हटस्पटमा अफ गर्न आवश्यक पर्दैन भने तपाईको फोनको वाइफाई पनि बन्द गर्नुहोस्। यी तार रहित टेक्नोलोजीहरू ब्याट्री जीवनको वास्तविक नाली हो, त्यसैले तिनीहरूलाई बन्द गर्नाले तपाईको मोबाइल फोनको ब्याट्रीको जीवन चाहिँ लामो समयसम्म बढ्न सक्छ। चौथो, ब्याट्री सेभिङ मोडको प्रयोग गर्नुहोस्। धेरै आधुनिक फोनहरू ब्याट्री बचत वा कम पावर मोडको साथ आउँदछन्। यसले तपाईको स्क्रिन मधुरो पार्न सक्छ। यसलाई कालो र सेतो मोडमा राख्दछ। यो मोड तपाईको फोनको ब्याट्रीको लागि लाइफ सेभर पनि हो। पाँचौं टिप्स हो काम नपर्दाखेरि मोबाइल फोनको जीपीएस चाहिँ बन्द गर्नुहोस्। जीपीएस भनेको प्राय स्थान र नक्सा खोज्नलाई प्रयोग गरिन्छ। दुर्भाग्यवश यो अर्को ब्याट्री सकाउने कारक हो। जबसम्म तपाईँ गुगल नक्सा, सिटी म्यापर, फोरस्क्वायर प्रयोग गर्नु हुँदैन भने जीपीएस बन्द गर्नुहोस्। यसो गर्नाले तपाईले तपाईको फोनको ब्याट्रीको क्षमतामा धेरै फरक देख्नुहुन्छ र यसले ब्याट्रीको जीवन बढावा दिन मद्दत पनि गर्दछ। छैठौं, ब्याकग्राउन्डमा चलिरहेको एप्सहरूलाई बन्द गर्नुहोस्। तपाईलाई सायद अन्दाजा पनि नहोला कि तपाईले नचलाउँदाखेरि पनि हुन्छ नि तपाईको फोनको ब्याकग्राउन्डमा चाहिँ कति धेरै एप्सहरू चलिरहेको छ भनेर। यस्तो एप्सहरूले चाहिँ तपाईको लोकेसन फेला पार्ने काम गर्दछन् भने तपाईले नचलाउँदाखेरि पनि तपाईको फोनको चाहिँ डेटाहरू चाहिँ खपत गर्ने काम गर्दछन्। जे भए पनि यो चाहिँ एकदमै युजलेस कुरा हो है।
त्यसैले तिनीहरूलाई तपाईँले बन्द गर्नुहोस् र तपाईँको फोन धेरै लामो समयसम्म रहनेछ र यसले तपाईँको ब्याट्री सेभ गर्न पनि हेल्प एकदमै धेरै गर्दछ। आजको सेगमेन्ट हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला। हामी अर्को सेगमेन्ट लिएर चाँडै नै आउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र च्यानलमा रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सनु होला। टेक केयर, सी यू नेक्स्ट।